नमस्कार साथीहरु, टेक्निकल सुनिलमा धेरै स्वागत छ। स्मार्टफोन त हामी सबैले चलाउँछौं। त्यस्तैमा साथीहरु हाम्रो स्मार्टफोनमा एउटा अप्सन हुन्छ इमर्जेन्सी कलको। यो एकदम नै इम्पोर्टेन्ट छ। मलाई लाग्छ यो अप्सनलाई धेरै साथीहरुले युज गर्नु भएको छैन होला र युज कसरी गर्ने र कस्तो ठाउँमा अथवा कुन समयमा गर्ने भनेर थाहा नहुन पनि सक्छ। साथीहरु, हाम्रो मोबाइलको सुरक्षाको लागि हाम्रो मोबाइल फोनमा पिन लक अथवा प्याटर्न लक त सबैले युज गर्छौं। त्यहाँ हामीले एक अप्सन देख्न सक्छौं इमर्जेन्सी कलको। हो साथीहरु, यो इमर्जेन्सी कलको अप्सनबाट हामीले इमर्जेन्सी कल गर्न सक्छौं। कुनै इमर्जेन्सी नम्बरमा इमर्जेन्सी कल गर्ने भनेर कुनै पनि र्यान्डम नम्बर डायल गरी कल गर्नु भयो भने त्यो कल जाँदैन। त्यसको लागि साथीहरु हामीले कुनै पनि इमर्जेन्सी नम्बर पहिला नै एड गरिराखेको हुनुपर्छ। एकचोटी एड गरिसकेपछि जुनसुकै बेला अथवा जति चोटी पनि कल गर्न सक्नुहुनेछ। पिन लक अथवा प्याटर्न लक नखोलिकन इमर्जेन्सी नम्बरमा साथीहरु हामीले पुलिस, दमकल, एम्बुलेन्स अथवा कुनै पनि फ्यामिली फ्रेन्ड्सको नम्बर पनि हामीले एड गर्न सक्छौं र तुरुन्तै कल गर्न सक्छौं। साथीहरु, आउनुहोस् यो इमर्जेन्सी कल गर्नलाई नम्बर कसरी एड गर्ने जानौं। इमर्जेन्सी नम्बर सेभ गर्नलाई साथीहरु सबैभन्दा पहिला कन्ट्याक्टको अप्सनमा जानुहोस्। यसमा गइसकेपछि साथीहरु यहाँ तल प्लसको आइकन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु यहाँबाट कुनै पनि इमर्जेन्सी नम्बरहरुलाई सेभ गर्न सक्नुहुन्छ। एक्जाम्पलको लागि साथीहरु म पुलिसको नम्बरलाई सेभ गर्न गइरहेको छु। यहाँ नेममा पुलिस लेख्नुहोस्। फोन नम्बरमा 100 लेख्नुहोस्। लेखिसकेपछि साथीहरु यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ एउटा अप्सनको साइन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ फोन सिम 1, सिम 2 अथवा अरु अप्सनहरु छन्। यो फोनको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तल तपाईहरुले देख्न सक्नुहुन्छ ग्रुप्सको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले धेरै किसिमको अप्सनहरु देख्न सक्नुहुनेछ। त्यस्तैमा साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा इमर्जेन्सी कन्ट्याक्ट्सको अप्सन, यसमा राइट लगाउनुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरु यहाँ माथि राइट ह्यान्ड साइडको माथि कर्नरमा सेभको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसैगरी साथीहरु तपाईहरुले अरु पनि इमर्जेन्सी नम्बरहरुलाई सेभ गर्न सक्नुहुनेछ। यो अप्सनलाई तब युज गर्नुस् जब तपाईहरुलाई आपतकालीन अवस्था पर्नेछ। साथीहरु, जस्तै कतै आगलागी, एक्सिडेन्ट, लुटपाट, कुटपिट अथवा कुनै पनि अवस्थामा तपाई आत्तिरहेको अवस्था हुनेछ र त्यतिखेर नै तपाईले तपाईको मोबाइलको प्याटर्न लक, पिन लक बिर्सिने अवस्था हुन सक्छ र कुनै पनि इमर्जेन्सी नम्बरहरु स्मरण नहुन सक्छ। हो साथीहरु, यतिखेर नै तपाईहरुले इमर्जेन्सी कलको अप्सनलाई युज गर्न सक्नुहुनेछ। इमर्जेन्सी कल गर्नको लागि साथीहरु यहाँ तल इमर्जेन्सी कलको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले सेभ गरेको इमर्जेन्सी कलहरु देखाउनेछ र तपाईहरुले यहाँबाट तुरुन्तै इमर्जेन्सी कल गर्न सक्नुहुनेछ। साथीहरु, आजले यति नै। अर्को नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि गुड बाई।